नमस्ते सबैजनालाई र आज चाहिँ म धान कुट्दैछु र कोखलीमा चाहिँ अस्ति चियापत्ती कुटेको थिएँ नि त त्यतिकै राखिरहेको थिएँ सुक्छ होला भनेर त्यतिकै रहेछ। अब चाहिँ म कुच्चोले सफा गरेर यो धान कुट्ने। र अब चाहिँ ओखलीमा धानहरू पनि हालेर अब चाहिँ कुट्नु लागि रेडी भएँ। अब चाहिँ अलिक कुटिसकेँ। अब यसलाई फेरि एक खेप केलाउनुपर्छ, त्यहाँबाट फेरि कुट्नुपर्छ, नभए डुटिन्छ। फेरि चाहिँ अब केलाउँछु। र यो धान चाहिँ नसुकेको भएर कुट्टिनु मानेको छैन। अब फेरि हालेर फेरि कुटेर केलाउनु पर्छ अब चाहिँ फेरि। र अब चाहिँ यतिको भएछ है। अब चाहिँ यसलाई केलाएर फेरि छान्नुपर्छ। यो मालबस्तीदेखि आएको होला। दिदी चाहिँ जहिले पनि यसरी लगाएर डुल्छ नि त, त्यही भएर चाहिँ आज बुनुले खेदाएको मलाई। अब चाहिँ मैले धान पनि कुटिसकेँ। यो चाहिँ भोलि कुट्नुपर्छ। यो चाहिँ अहिले कुटिसकेँ, अब बहिनीले लाँदैछ। र अब चाहिँ धानहरू कुटिसकेर घर जाँदैछु। घर पनि पुगेँ र हाम्रो आमा चाहिँ भात खानु सक्नुहुँदैन नि त, खोले भात खानुहुन्छ, बिमारी हुनुहुन्छ नि त होइन। त्यही भएर चाहिँ खोले भात बनाउनु पर्छ। त्यही भएर चाहिँ धानको चामल कुटिदिएको आमालाई। र यति भन्दै मेरो आजको भ्लग म यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद सबैलाई।